तै त्यस्तै भनिस् त अब पिटिहाल्छ नि त्यही चाहिँ मलाई के भन्छ होइन आएन आए चाहिँ मलाई थाहा छैन अब म यहाँ बस्दैन बस्दैन म जान्छु आज पर्दैन छोट पत्र सत्र गर्नु पर्दैन तँसँग म बोल्दैन बोल्दैन अब मम्मी मम्मीको नम्बर थिए मम्मीसँग बोल्छु म तैँले सोचे होला अब म त्यो गरिब भयो भने तेरो उपचार गर्नु सकेन भने होला सायद टर्चर होइन मेरो चाहिँ फ्यामिली टर्ने टर्चर आउँछ मलाई अब तर मैले त्यति धेरै विश्वास गरेको थिएँ होइन के रे के भन रे ल ल अब राख्थेँ अब त्यो कि मैले डोज तपाईँलाई श्रीमतीले छोडेर जानुभयो दिव्याजीले होइन यति राम्रो जोडी थियो तपाईँहरूको टिकटकमा धेरैजना रुचाउनु भएको थियो होइन राम्रो जोडीको रूपमा पनि चिनिनु भएको थियो एक्कासी छोडेर जानुभयो उहाँले कस्तोको पिर लागिरहेको छ हजुरलाई चाहिँ पिर त अब लागिहाल्छ नि पिर लाग्छ है हजुर धेरै नै लागेको छ धेरै नै पिर लागेको छ अब सबैले भन्छ अब टेन्सन नगर राम्रै राम्रै भयो भनेर भन्छ तपाईँले छोडेर तपाईँलाई उहाँले छोडेर जाने बित्तिकै तपाईँलाई कस्तो भयो त्यो हुन्छ नि आफूलाई चाहिँ एक्कासी हुन्छ नि रुन मन लाग्ने अथवा एकान्तमा बसेर त्यस्तो के भन्नु त्यो अब त्यसले छोडेर जाँदा भने कोही नभए जस्तो लाग्यो भनेपछि रोएको थियो अनि अहिले नरो भनेर भनेको नरो भन्थे कहिले अब यताकै बहिनीहरू बहिनीहरूले दाइहरूले सम्झाउनु पर्थ्यो तिनीहरूले हजुर तपाईँ रुनु भयो रोएको हो र मान्छेले भन्छ मैले छोडेर गएको भन्छ मैले माया गर्दैन तपाईँले छोडेर जानुभयो भन्छ मान्छेले हजुर मैले त अब माइत जान्छ भनेर पठाएको थिएँ उसले चाहिँ अरूलाई फुपो घर जान्छु भनेर गएको अरे पछि म अलिअलि झगडा भएको थिएँ अरे अनि पछि अचानक म मिडियामा आयो भनेर त्यस्तो सूचनाहरू छ युट्युबमा इन्टरभ्यू अरूले हाल्दैछ उसको चाहिँ उसले बोलेको चाहिँ छैन अरूले बोलेको चाहिँ त्यस्तो हालेको छ त्यसरी छोडेर जानुभयो दिव्याजीले होइन तपाईँको श्रीमतीले अब तपाईँलाई हुन्छ नि छोडेको कति दिनुभयो ठ्याक्कै भनिदिनुहोस् अहिले चाहिँ छोडेको अब उसले त कहिलेदेखि माया गर्थ्यो गर्थेन त्यो त थाहा भएन तर मैले चाहिँ माया गर्थेँ एक हप्ता भयो गएको चाहिँ एक हप्ता बढी भयो मैले चाहिँ दुई दिन भयो अहिले उसले छोडेको भनेर छोडेको भनेको सुनेको चाहिँ तपाईँले दुई दिन भयो नि त हजुर फोनमा कुराकानी हुन्छ कि हुँदैन अहिले चाहिँ छोडिसकेपछि हिजो फोनमा कुराकानी भएको थियो अब हाम्रो हामी हाम्रो सम्बन्ध छैन मैले खुसी दिन सकेन त्यस्तो भन्दै थिएँ अनि उसको अर्को केटाले खुसी दिन सक्छ तपाईँले केटासँग कुराकानी गर्नुभयो कि जसरी बेजीले अरू केटासँग बिहेर जानुभएको रहेछ होइन तपाईँलेसँग कुरा उसको उसले नै भनेको थियो बोल्न भनेर भनेको थियो मसँग बोल भन्दै थियो तर त्यो केटा अस्तितिर चाहिँ तपाईँले चिनेको केटा हो कि रहेछ खास मैले चिनेको छैन चिनेको छैन नचिनेको केटा पर्नु भयो लिम्बू रहेछ मैले टिकटकमा चाहिँ हेरेको थिएँ टिकटकमा हेर्नु लिम्बू पर्दैछ लिम्बू रहेछ अनि कमेनहरू नै आएको थियो झापामा उसले पनि झापा दमकमा छु भन्दै थियो साथीकोमा थियो भन्दै लास्टमा उतै अब घर बुहारी भएर बसिसक्यो भनेर नि अरूले नि भनेको छ बिहे नै भइसक्यो खोइ बिहे चाहिँ भएको भएन थाहा भएन तपाईँलाई हुन्छ नि अब त्यसरी बिहे गरेर क्यास जाँदाखेरि चाहिँ आफ्नो श्रीमतीलाई कुटुम कुटुम अथवा त्यो केटालाई चाहिँ बिहे गरेर जाने जुन यहाँ दिव्याजीले बिहे गरेर जानु त्यो केटालाई कुटुम कुटुम लाग्छ जस्तो लागेन हजुरलाई किन कुट्नु रिस हुन्छ बिहे नगरे पनि अब टुगेदर लिभिङ के भन्छ नि त्यसमा बसेको लिभिङ टुगेदर त्यसमा बसेको होला बिहे गरे कि अब मान्छेले त भन्छ भित्र बुहारी भएर बसेको छ भन्दै थियो सँगै भिडियो नि बनाएर हालेको थिएँ त्यही त तपाईँलाई धेरैजनाले चाहिँ तपाईँको आमा छोरा जस्तो छ जोडी चाहिँ सुहाउँदैन है भनेर धेरैजनाले भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ त्यो टाइममा चाहिँ तपाईँहरूले एकदमै माया गर्नुभयो छोड्नु चाहनु भएन तर यसो हेर्दाखेरि त अलिकति दिव्याजीको त कुदृष्टि रहेछ नि त होइन उहाँले नै तपाईँलाई मन पराउनु भएर हिँड्छ तपाईँले चाहिँ एकदमै डेभलप गर्नु भएको छ होइन यो बुझ्दाखेरि चाहिँ यसरी अब मैले तपाईँदेखि माया गर्छु
दुनियाँको अगाडि चिनाएको थिएँ, अब सबैलाई त्यागेको थिएँ। अनि मैले पछि भिडियो हेर्दा पनि त्यति विश्वास गरेको थिएन, उसले नै भन्यो। पछि भिडियोहरू पनि देख्यो अनि अब मेरो टी सर्ट पनि लगाएको थियो, उसले लगाएको थियो कि, अर्कोले अर्को केटाले लगाएको थियो। तपाईँको टी सर्ट चाहिँ त्यो जुन दिव्यजीले जुन जानुपर्ने त्यो केटासँग चाहिँ उसँग चाहिँ तपाईँको टी सर्ट ऊ केटा लगाएर होइन उसले लगाएको देखेको थियो, तपाईँले देख्नुभयो। तपाईँले चाहिँ के भन्नुभयो होइन त्यो कुरामा चाहिँ? मैले त्यो लुगाको बारेमा चाहिँ के भन्ने छैन, फोन गरेर ल ल अब तैँले झुटो माया गरेको भनेर मैले। तर तपाईँले चाहिँ फ्यामिलीले हुन्छ नि, फ्यामिलीले चाहिँ यो ठिक छैन छोरा यस्तो काम तैँले नगर होइन, यो काम तैँले गलत गरिरहेको छस् भनेर जुन परिवारले तपाईँको परिवारले भनिरहँदाखेरि तपाईँले मान्नु भएको थिएन कि, एकदमै माया गर्नुभएको थियो तपाईँले उहाँलाई होइन। तर परिणाम त मम्मी बाबाले भनेकै ठिक रहेछ, मैले उहाँले भनेकै गतिमा जानुपर्ने रहेछ भन्ने कहिले लागेन मन? पहिला त अब लागेको थियो, लागेर नि अब बुढीले भनेको मानेको थिएँ, तर मैले उसलाई लुकाएर पनि अब मेरो फ्यामिलीलाई मैले माया गर्थेँ कि, तर बोलचाल चाहिँ हुन्थेन, माया चाहिँ लाग्थ्यो मेरो फ्यामिली, माया लाग्थ्यो। कुन सुन्नु हुन्थ्यो त्यो बेलामा चाहिँ तपाईँले दिव्याजीले ल्याइसकेपछि परिवारसँग चाहिँ आमा बाबासँग चाहिँ कुराकानी हुन्थ्यो कि तपाईँको? मेरो पहिलाको जस्तो त्यस्तो कुराकानी हुन्थेन, पछि आफ्नै बहिनीले पनि बोलाएर थिएँ। तपाईँ जानुभयो भने बिहे गरिसकेको चाहिँ उहाँलाई लिएर घरमा गएको जानुभएको थियो? हजुर। अनि परिवारले स्वीकार्नुभयो त तपाईँको, तपाईँले दिव्याजीलाई लिइसके लगेर गइसकेपछि घरमा? अब बाउ एक्लै हुनुहुन्थ्यो, हजुरआमा नि काठमाडौँ आउनु भएको थियो, पछि अब बाहिर बसेर राख्दाखेरि अब गाउँले देख्छ भन्दै अब बिजेत झनै बिजेत हुन्छ भनेर अब दाईहरू बोला, सबै बोला, अनि भित्र अब यसरी फलानाको त अब बुहारी ल्याएर पनि बाहिर राख्यो भनेर भन्छ भनेर नि काट्यो भनेर नि अब काट्छ भनेर नि भित्र आयो। पछि दाई नि आउनु भएन, घरमा कोही पनि आउनु भएन, दाइ आउनु भएन, हजुरआमा चाहिँ अब उता सन्चो हुनुहुन्थ्यो। त्यस तपाईँको घरमा चाहिँ बुवा मात्रै हुनुहुन्थ्यो, बुवा र तपाईँहरू होइन? बुवा हुनुहुन्थ्यो लास्टमा, बुवा अनि गाउँमा अलिअलि बोलायो, पछि त्यतिखेरै भित्र आयो। ए, गाउँलेहरू सबैजनालाई चाहिँ बोलाएर चाहिँ त्यतिखेर तपाईँहरू भित्रिनु भयो घरमा होइन, आफ्नो घरमा? गाउँले त्यही नजिक नजिकको गाउँलेहरूले के भन्नुभयो तपाईँहरूको जुटलाई देख्दाखेरि? भन्थ्यो अब कत्रो ठुलो रहेछ, अब आमा जस्तो रहेछ होइन, किन बिहे गरेको त सानै थिइस् भन्ने टाइपको हुन्छ नि साथीभाइहरू। कसैले त पत्ताएको नि थिएन, अनि पछि सबैले अब बिहे गरेछ, अब दुःख पाउँछ त्यस्तो भन्नु। तपाईँहरू त्यहाँबाट यहाँ आइसकेपछि, काठमाडौँ आइसकेपछि तपाईँहरू छुट्टै कोठा लिएर सँगै बस्नुभयो होइन? अगाडि त म किटुपुरमा एक्लै बस्थेँ, अनि पछि त्यहाँबाट नि अब काठमाडौँ आयो, काठमाडौँ कति भने 3 हप्ता पछि आयो, अन्त हामी कहाँ कहाँ जाने त्यस्तो गरेर काठमाडौँ 3 हप्ता आएपछि तपाईँ आइसकेपछि उहाँ चाहिँ 3 हप्ता फेरि आउनुभयो? हामी दुवैजनासँग आएको थियो क्या, अनि पछि आयो काठमाडौँमा, अनि होटेलमा बस्यो एक दिन, पछि भोलिपल्ट घर गएँ, घरबाट पछि मेरो रुममा गएँ, अनि रुमबाट अब ठुलमम्मीहरूलाई नै अब एक दिन बस्यो, भोलिपल्ट फेरि रत हड्काएँ, रत हड्काएर पछि आउँदाखेरि रुम सर्यो, अब ठुलमम्मीहरू ठुलमम्मी नै रुनु भएको थियो, ठुलमम्मीले अब त्यत्रो माया गर्थ्यो, माया गर्नुहुन्थ्यो उहाँलाई, दिव्याजीलाई माया गर्नुहुन्थ्यो होइन, मलाई चाहिँ माया गर्नुहुन्थ्यो दिव्याजीले गर्नुभएन। अनि त्यसपछि दिव्याजीले अब पहिला सुरुमा अब सबैलाई अब यसरी माया गर्नु त गर्दैन नि त, त्यही भएर अब सँगै बसेको। तपाईँहरूको एउटा मैले सुनेको थिएँ तपाईँहरूको बिचमा चाहिँ दिव्याजीको मोबाइलमा यसमा तपाईँ प्रमाण एउटा प्रुफ छ भन्ने सुनेको थिएँ मैले, के हो खासमा त्यो के थियो तपाईँहरूसँग प्रमाण चाहिँ? प्रमाण दिव्याले भने दिव्याले के प्रमाण छ भने भिडियो चाहिँ छ भन्नुभएको थियो नि तपाईँले नै अघि भर्खर भन्नुभएको थियो। मैले त त्यही अडियो छ भनेको, अडियो छ के गर्नको लागि चाहिँ अडियो राख्नु भएको छ तपाईँले चाहिँ? अब उसले अब अरूले भन्छ मैले छोडेको त्यस्तो भनेर भनेको थियो, त्यही भएर मैले अडियो गरेको छु, त्योभन्दा अगाडिको अलि अडियो गरेको छैन, पछिको चाहिँ प्रचार नदियो भने त्यस्तो चाहिँ अडियो छ, अडियो छ होइन, सबै राख्नु भएको छ तपाईँले? राखेको छु। अब चाहिँ के छ तपाईँले अब उहाँ आइसकेपछि चाहिँ, अब चाहिँ दिव्याजी आइसकेपछि तपाईँले यदि मानव उहाँ एक्कासी आउनुभयो भने तपाईँले स्वीकार्नुहुन्छ उहाँलाई? स्वीकार्दैन, अब अर्का घरमा गइसकेको मान्छेले के स्वीकार्यो होइन, माया हुन्छ नि त, मायाले माया
अब अरूसँग गइसक्यो अब अब दुनियाँले थाहा पाइसक्यो त्यो पनि त्यसो यसरी बुझौँ नि त अब तपाईँले भन्नुभएको छ धेरैजनाले चाहिँ तपाईँले छोड्नुभयो भन्नुभएको छ होइन अब हामी एकचोटि दिव्यजीलाई फोन गरौँ के थाहा उहाँले पनि भन्नुहुनेछ तपाईँले छोड्नुभयो कि उहाँले छोड्नुभयो यस्तो तपाईँले कल गर्न सक्नुहुन्छ दिव्यजीलाई काम विशेष जानुभएको कि होइन त्यसो फोन गर्नुहोस् न लाउड स्पिकर पाउनुहोस् है न झुटो बोल्छ झुटो बोल्छ झुटो बोल्यो भने मसँग रेकर्ड सधैँ छ मैले फोन चाहिँ उठाउँछु उठाउँदैन न नम्बरै अब बोकेन नम्बर अब के गर्यो फोन लागेन यतिखेर चाहिँ हाम्रो फोन चाहिँ लागेन है दिव्याजीलाई हजुर लागेन अब धेरैले फोन गरे होला अब टचर आयो होला त्यो टचर नदियो भन्दै थियो त्यही भएर अब बोल्नु सकेन पछि स्विचै बोल्नु फोन स्विच अफ गरे है अब खुल्यो भने चाहिँ पक्कै पनि हामीले सम्पर्क गर्नेछौँ होइन अब पक्कै पनि तपाईँले भन्नुभएको थियो अडियो पनि छ भन्नुभएको छ तपाईँले उहाँसँग कुराकानी गरेको होइन के छ अडियो चाहिँ हामी सुन्नु अगाडि डिस्ट अहिले अर्को कुरा गरेको थियो त्यो चाहिँ रेकर्ड गर्नु मिल्दैन रहेछ मोबाइलबाट हजुर अरू मोबाइलबाट रेकर्ड गरेको थियो कि भिडियो रेकर्ड गरेको थियो त्यसलाई सुनौँ त हामी के रहेछ तैँले त्यस्तै भनिस् त अब पिटिहाल्छ नि त्यही त मलाई के भन्छ आई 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 चाहिँ आएन आइज मलाई थाहा छैन अब म यहाँ बस्दै नि बस्दैन म जान्छु आज बाहिर जान्छु अब अब उसले नि के अरे पर्दैन छोट पत्र सत्र गर्नु पर्दैन त्योसँग म बोल्दा नै बोल्दैन अब मम्मी मम्मीको नम्बर दिए ए ल म त्यो त दिन्छु तर हाम्रो मम्मीलाई मम्मीसँग बोल्छु म सासु मम्मीसँग अनि त्यसपछि कोहीसँग म कोही एकचोटि फोन गर्छु अनि के भन्नुहुन्छ मम्मीले अब तैँले सोचे होला अब म त्यो गरिब भयो भने तेरो उपचार गर्न सकेन भने होला सायद गरिब भयो भने त यसो घरमा पनि तैँले कान्छा जाने लेख म यत्रो डाँडा त्यहाँ त्यो पैसाको लागि हिँडे जस्तो लाग्यो तँलाई तेरा नथरा के नथरा टर्चर होइन मेरो चाहिँ फ्यामिली टर्ने टर्चर आउँछ मलाई अब मेरो पनि अर्को केटी छ त्यसको पनि अर्को केटा छ त्यो भागेर गइसक्यो बिहे गरिसक्यो भन्ने कुरै छ त्यो भन्दै खुसी त आफै तर मैले त्यति धेरै विश्वास गरेको थिएँ होइन के रे के भन रे ल ल अब राख्थे अब त्यो ल ल ल ल ल टचर दिँदैन अब यतै छ मलाई टचर दिने होइन मेरो यहाँ मम्मीको त्यो नम्बर सबै दिए फोन काटिसके सक्यो त्यो कुरा छ तपाईँले चाहिँ यति हुन्छ नि आफूले आफ्नो चाहिँ जुन श्रीमतीले छोडेर जाँदा पनि तपाईँको आक्रोश चाहिँ देखिया छैन कि यो अडियोमा चाहिँ होइन किन तपाईँले चाहिँ नरम तरिकाले बोल्नु भएको छ उहाँसँग रिस उठ्या छैन अहिले अहिलेसम्म पनि मान्छेले भन्छ त्यत्रो अरूसँगै बस्दाखेरि पनि के भन्नु सकेन भनेर भन्छ तर सोधो भयो भनेर नि अब मलाई बोल्नु नै आउँदैन अलिक तपाईँ चाहिँ के अरे उहाँसँग डराउनु भएको हो दिव्यासँग अब डराएको होइन
त्यो बेलामा अब न होइन कि त्यस्तो नि लागेको थियो अब मनमा अब मलाई नाटक गरेको हो कि अब उसले म छोडेको भन्दाखेरि कस्तो हुन्छ त्यस्तो भनेको हो कि भनेर नि मैले यसो विचार गरेँ लास्टमा होइन रहेछ साँच्चै टचर नदिए भनिसके पनि तपाईँ नरम तरिकाले बोल्नु भएको छ कि है नरम तरिकाले बोलेको थियो अनि पछि अरू केटा पनि अब त्यहीँ भएपछि त अब म कसरी विश्वास नगर्नु तपाईँले उहाँले छोडिदिनुहोस् तपाईँले पनि छोड्न तयार होइन त खुसी हुनुहुँदो तपाईँ पनि म त अब दुःखी भयो नि खुसी छ दुःखी भयो नि खुसी हुनुहुन्छ अब खुसी हुन्छ छोडेर जाने मान्छे गइसक्यो होइन अब चाहिँ तपाईँ नयाँ जिन्दगी बसाउन चाहनुहुन्छ होइन नयाँ अब नयाँ लाइफ नयाँ लाइफ कस्तो कस्तो बनाउने सोचमा हुन्छ पहिलेको जस्तै हुन्छ कि के हुन्छ पहिलेको जस्तै होइन अब केटी अब त अलिक संस्कारी थिएन अलि त्यो मुछाड्ने बोल्ने होइन अलि ट्यापिने पाराको थियो अब मान्छे फेरि अब लुगाहरू राम्रो लायो अब यस्तो कुर्ता लगायो भन्दा पनि अब सोध हुन्छ भन्ने छैन फेरि त्यतिहरू छैन होला कुर्ता लगाउने मान्छेहरू पनि त्यस्तै कुर्ता सुरुवाल लगाएर पनि मान्छेहरू बिग्रेको हुन्छ तर म अब चाहिँ संस्कारी त्यस्तोहरू ल्याउँछु ल्याए पनि मम्मीहरूले बरु न त भने मम्मीहरूले रोजेको अब मागेको केटीहरूसँग बिहे गर्छु तपाईँ गाउँ जानुहुन्न अब गाउँ अब खोइ अब थाहा छैन गाउँ कहिले जाने अब गाउँ गयो भने झन् बाउसँग झगडा भएको थियो अस्ति झन्डै धेरै टर्चर आउँछ त्यही भएर म गाउँ चाहिँ जाँदिनँ जानुहुन्न है के काम गरिरहनु भएको छ काठमाडौँमा तपाईँ चाहिँ गाह्रो छ नि काठमाडौँमा बस्न होइन काठमाडौँमा के काम गरेर छैन अब पढ्दै थिएँ अब 7 गतिदेखि एक्जाम थियो अहिले चाहिँ 12 गति सरेको रहेछ कतिको एक्जाम 11 एक्जाम 11 हजुर ए पढ्दै हुनुहुन्छ तपाईँ एक्लै बस्ने होइन कोठामा एक्लै पहिला बिहानभन्दा अगाडि एक्लै थिएँ पछि अब बिहे गरेपछि दुईजना अनि एकजना साथी थियो तिनजना थियो अब पढाइमा त त्यही हो बाहिर घुम्ने त्यस्तो गर्दा गर्दा पढाइमा नि फोकस भएन अब पढाइलाई चाहिँ मेहनत दिनुहोस् है अब चाहिँ जे भयो भयो होइन अब उहाँ फर्केर आउनुहुन्न होला पक्कै पनि होइन आए पनि तपाईँले भित्राउँदिनँ भन्नुभएको छ अब तपाईँ पढाइमा एकदमै लगाव लगाउनुहोस् होइन पढाइमा एकदम ध्यान दिनुहोस् होइन तपाईँको अब माया त छोडेर जानुभयो अब तपाईँले चाहिँ नयाँ संस्कारी श्रीमती बिहे गर्नुहोस् होइन भित्राउनुहोस् त्यही कामना छ के छ भन्नुपर्ने अन्तिममा छ हामी अन्तिममा अब मान्छेले भनिरहेको थियो अर्को मान्छेहरूले अब त्यो झुटो झुटो न्युज बनाएर हाल्ने मान्छेहरूले देख्नुभयो होला नि मैले अब मैले छोडेको भने कसले छोडेको रहेछ देख्नुभयो होला नि तपाईँहरूले उहाँले छोडेर जानुभयो अब थाहा भयो सबैजनालाई होइन हजुर हस् समय सम्भाव धन्यवाद है